वेलकम माई न्यू ब्लग। आज म यहाँ ट्रेनमै सुत्देको थिएँ स्टेजमै। राति धेरै अनिन्दो 1 बजिसकेको थियो। घर जानु गाह्रो भएर यहीँ सुत्देको, तर व्यवस्था थियो मसँग स्लिपिङ ब्यागहरू सबै थियो। यहाँ कोही बेला यस्तै हुन्छ भनेर म सधैँ बोकिराख्छु। त्यो भएर आज यहाँ सुतेको। भाइले बिहानै कफी ल्याइदियो। अब थ्याङ्क्स भाइलाई। अब उज्यालो भइसकेपछि यस्तोमा सुताइछु आफ्नो त। आज चाहिँ निन्द्राले नसकेर यहीँ लडिदिएको, घर नगएको। पुरै उज्यालो भइसकेको छ। हेलो गाइज, अब हामी चाहिँ वनभोज खानु जानु आँटेको छौँ। खोलातिर जाँदैछौँ, उतै पकाइ खाने। अब यहाँ होटलमा खाँदा पनि हुन्छ, तर हामी पिकनिक खानु जाने आज। हामी चाहिँ खोलातिर जाँदैछौँ। आज चाहिँ पिकनिक खान गइरहेछौँ। आउँदैछ आइडी गाडैले चसे चसे गर्दै हिँडिरहेछौँ। काठ त यहीँ रहेछ नि त है। ग्यास गाडी तर फुलिसकेछ, यहाँ सक्छ। हाम्रो दाइ चाहिँ पानी बाइक पठाउनु आँट्नु भएको छ। हामी चाहिँ जस्तो तस्तो हामी कट्यौँ। छिटो आउनु है दाइ, बाढी आउँछ नि। स्पोर्टमा आइपुग्यो। गाइस, हामी चाहिँ यहाँ आइपुग्यौँ खोलामा। अब यहाँ पकाएर खाने हो। त्यहीमा चाहिँ त्यहाँ जुत्ता भिजेर खोलामा मेरो जुत्ता भिजिरहेको छ है। जुत्ता घाममा सुकाउने हो। खोला पारी मजाले बस्ने हो। यहाँ चाहिँ मजाले घाम लागिरहेछ। पानीले अलिअलि जुत्ता पूजा गर्दैछ त पुरेतले। खोइ घन्टी बजाउँदैछ। हाम्रो गाइजहरू चाहिँ पारी जानु खोजिरहेको थियो है। यत्रो खोला छ, पानी जानु पारी जानु पनि समस्या होला जस्तो भएर अब वारी नै बस्ने भयो हामी। यस्तो नेचुरल प्लेसमा आएको छौँ हामी आज चाहिँ। अब
हेलो गाइज, अब आज चाहिँ चस्मा लगाऊ न भाइ 300 रुपियाँमा महँगो पऱ्यो र 300 रुपियाँमा किनेको चस्मा होइन र खतरा देखिँदो रहेछ यसरी फुलाउँदैछ अब आज चाहिँ सधैँ दाउरामा पकाउने भने आज चाहिँ ग्यासमा पकाउने भएको छौँ टक्कसँगले अब यो ग्यास ल्याऊ चाहिँ तर पछाडि राख्नु पछाडि टिक्लाको हेर त अब आज चाहिँ ग्यासमा सिलिन्डरमा खाने हो कति लाग्छ दाइ पैसा सैसा त्यस्तै हो घाममा उयो चाहिँ ग्यास ट्याङ्की ल अब पहिला के बस्छौँ पहिले सूर्य भात बस्नु होला त होइन भात त लास्टमा सब्जी बनाऊँ सब्जी बनाऊ यो अहिले नजोड मलाई फेरि अफ गरिदिएको ल दाइ अनि थालमुटका प्लेट छ त बन्द गरिदिए बेसार कहाँ थियो या गाइज बेसार मसला सरन्दाइलाई सस बनाउनु टट लगाएर छिटो हाम्रा पनि दावा नभए पनि यहाँ काले त छ यो चाहिँ नहाल्नु होला है अलिक तेलको खरिया थिएन रहेछ क्या हो कसैको हाम्रो कुकमेन यस एआरएन शरण अरे के अरे एससी ब्लक वान ब्लक सिजे छ होइन दामी हुँदैछ है हाम्रो करी नुन खै नुन नुन यहाँ हेर्नु है फेरि नुन नुन या यस्तो गरेर हाल्न अलिक घप्पै घप्पै झरिजान्छ नि यो त खोल्नै पर्दैछ भइसक्यो हाम्रो ठुलो खालको आलु छ साग किनेको त्यत्रो मेरो लागि मुला रिस उठायो मलाई दाइ हेर्नु मैले सामान एउटै म चाहिँ केसँग भात खानु अब त्यही अन्डामा हात कटिङ भेज म अन्डा खान्छु त भेज होइन त खान्छु म त्यो साग किनेको यार मुला अब यो करीसँग खानु पर्ने साग पनि पाहाडे साग पाहाडे साग किनेको थिएँ राम्रो पैसा तिरेर छोडिआएको त जाने बेला साग बोक्नु पर्छ अब अहिले लगाएर चाहिँ के गर्नु नुहाउनु नि नुहा त मन नुहाएको ल केटाहरू चाहिँ केटाहरूलाई रमाइलो भइरहेछ पानीमा पुरा पौडी खेलिरहेको छ चिसो लाग्छ तिमीहरूलाई
भात पाक्दैछ। अब हाम्रो भात बसाइयो। पानी कम हुन्छ कि हो लाउनु न। चामल गरेर बस्छ। ड्रोन ल्याइएन र ड्रोन उडाउनु नमिल्ने भएको बेला त्यतिको भोलाउनु आएको अब यसरी गर्ने देखाउन न। भयो भाइ धेरै भयो गाइस हाम्रो खाना पस्किँदैछन् पेमा भान्से। चामल चाहिँ पाको कि पाकेन? विशाललाई आज उदासमा छ क्या। उदासमा छ क्या आज भुँडी आउँदैन। अलिकति केरलातिर पनि हेरिदिनु नि दाइ। टाउको नसकेको भने चिसो पानीमा नुहाएर कोही मान्छे चाहिँ बिरामी होला जस्तो छ यहाँ। यताको साइडमा चाहिँ म मिस भएको भनेर हाल्नु। केटाहरूले मैले किनेको साग छोडाइहाल्यो। यस्तो गर्नु होला नि अब। साग हुँदा चाहिँ दामी हुन्छ। ए प्लास्टिकहरू चाहिँ जम्मै टिपेर हाल। त्यो यो बोतल पनि गाचाकुचु पार्दै हाल। यो खोलामा फ्याल्नु हुँदैन। यस्तो फोहोरहरू चाहिँ हामीले गरेको फोहोरहरू चाहिँ उठाउनुपर्छ आफैले, नभए अब वातावरण हुन्छ तल लगेर डस्टबिनमा हाल्ने। खाना कस्तो भयो केटा हो? ठिक छ। खाना खाइसकेको अवस्था। हाम्रो भाइले प्लास्टिकहरू सबै हामीले फोहोर गरेकोहरू चाहिँ टिप्दैछ। अब यो हामी लगाएर डस्टबिनमा फ्याल्छौँ। उदो यो चाहिँ रमाइलो ठाउँ रहेछ। आज यो खोलाको तिरमा के खोला हो थाहा भएन है, तर एकदमै खोलाको समय प्रकृतिसँग रमाउँदै खाना खाइयो, रमाइलो छ। चिसाङ खोलामा आज चाहिँ खाना खाइयो गाइस। थ्याङ्क यू एभ्रिवान। आज चाहिँ हाम्रो भ्लग चाहिँ यहीँ सकियो। हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब सेयर चाहिँ गर्नु नभुल्नु होला है।